नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईलाई नेपालको राणा शासन कालदेखि हालसम्मका केही शैक्षिक इतिहासका विभिन्न मुख्य घटना र मितिहरू तपाईहरुको माझ क्रमबद्ध रूपमा तपाईहरुलाई प्रस्तुत गर्न गएको छु। शिक्षा सेवाको लागि तयारी गरिरहनु भएका र विभिन्न क्षेत्रमा हामीलाई राणा शासनदेखि हालसम्मका विभिन्न इतिहासका विभिन्न घटनाहरूलाई हामीलाई विभिन्न वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरमा सोधिने गर्दछन् र यी प्रश्न उत्तरहरूलाई तपाईहरुको माझ प्रस्तुत गर्नेछु। यहाँ प्रश्न उत्तर भन्दा पनि जानकारीमूलक भिडियो रहेको छ। सम्पूर्ण जानकारी र तिथिमितिहरूको सँगसँगै जानकारीका भिडियोहरू रहेका छन्, प्रस्तुत रहेको छ। यस प्रस्तुतलाई चाहिँ म अगाडि बढाउन गएको छु। यो सम्पूर्ण लगभग 100 वटा विभिन्न बुदागत रूपमा चाहिँ मैले राखेको छु, क्रम वाइज राखेको छु यो तिथिमिति घटनाहरूलाई। यो भिडियो कस्तो लाग्छ तपाईलाई कमेन्ट गर्न नभुल्नु होला र हाम्रो यस भिडियोलाई लाइक गर्न नभुल्नु होला। सँगसँगै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब र बेल आइकन थिच्न नभुल्नु होला भन्दै आजको यस सेसनको यस भिडियोको अगाडि बढाउन गइरहेको छु। र सबभन्दा पहिलो बुदा नम्बर 1 मा रहेको छ। बुदा नम्बर 1 मा हाम्रो रहेको थियो। यहाँ चाहिँ बुदा नम्बर 1 मा चाहिँ बुदा नम्बर 1 मा म यसलाई हाइलाइट गराउँछु। विक्रम सम्वत 1910 असोज 27 गते दरबार दागचोक थापातलीको भुइँतलामा जङ्गबहादुर राणाद्वारा दरबार स्कुलको स्थापना भएको थियो र उक्त विद्यालय प्राथमिक अङ्ग्रेजी दरबार स्कुलको रूपमा स्थापना भएको थियो। बेलायतबाट ल्याएका मिस्टर रोजलाई विद्यालय सुपरिवेक्षण गर्ने जिम्मा दिएको थियो भने मिस्टर क्यानिङलाई प्रधानाध्यापकको जिम्मेवारी दिएको थियो। यो धेरै पटक सोधिने प्रश्न हो र विद्यालयको सुपरिवेक्षण गर्ने जिम्मा कसलाई दिएको थियो? सबैभन्दा पहिलो प्रधानाध्यापक को हुन् भनेर प्रश्न सोधिरहेको हुन्छ। सो यसको रहेको छ मिस्टर क्यानिङ प्रधानाध्यापकको जिम्मेवारी दिएको थियो भने मिस्टर रोजलाई विद्यालयको सुपरिवेक्षण जिम्मा दिएको थियो। त्यसैगरी दोस्रो नम्बर बुदामा रहेको छ। दोस्रो नम्बर बुदामा विक्रम सम्वत 1915 मा शिक्षा हेर्ने डाइरेक्टर चाहिँ जनरलको व्यवस्था गरेको थियो। विक्रम सम्वत 1910 मा चाहिँ दरबार दागचोकमा जुन चाहिँ दरबार हाई स्कुलको स्थापना गरियो भने दरबार स्कुलको स्थापना भयो भने विक्रम सम्वत 1915 मा शिक्षा हेर्ने डाइरेक्टर जनरलको व्यवस्था गरेको थियो। 3 नम्बरमा रहेको छ पहिलो शिक्षा डाइरेक्टर बबरजङ राणा रहेका थिए भने उहाँ चाहिँ विक्रम सम्वत 1915 देखि 1932 मा उहाँले चाहिँ डाइरेक्टर हुनुभएको र अन्तिम डाइरेक्टर जनरल अफ द पब्लिक इन्स्ट्रक्सन का मृगेन्द्र शमशेर रहेका थिए र विक्रम सम्वत 2002 देखि 2007 सालमा रहेका थिए। पहिलो शिक्षा डाइरेक्टर बबरजङ राणा र अन्तिम डाइरेक्टर चाहिँ जुन चाहिँ जनरल अफ पब्लिकेसन इन्स्ट्रक्सन का मृगेन्द्र शमशेर रहेका थिए 2002 देखि 2007 सम्म। विक्रम सम्वत 1932 मा बाल गुरु सदानन्द अधिकारीको निजी प्रयासमा भोजपुरको दिङलाङमा संस्कृत विद्यालयको स्थापना भएको थियो। 1932 विक्रम सम्वत 1932 मा बालगुरु सदानन्द अधिकारी उहाँको निजी प्रयासबाट भोजपुरको दिङलाङमा संस्कृत विद्यालयको स्थापना भएको थियो। त्यसैगरी अर्को बुदामा रहेको छ 5 नम्बरमा विक्रम सम्वत 1932 मा धीरेन्द्र शमशेर शिक्षा डाइरेक्टरमा नियुक्ति भएपछि दरबार स्कुलमा सर्वसाधारणका छोराछोरीलाई पठन पाठनका लागि भर्ना हुन केही खुकुलो भएको थियो। यहाँ चाहिँ प्रश्न धेरै सोधिन्छ। यो चाहिँ पहिलो संस्कृत विद्यालयको स्थापना कसले गरेका थिए, कहिले गरेका थिए भन्ने प्रश्न रहेका छन्। भोजपुर कुन जिल्लामा गरेका थिए भन्ने प्रश्न आउन सक्छ। 5 नम्बरमा यो चाहिँ धीर शमशेरले चाहिँ जुन सर्वसाधारणका छोराछोरीलाई पठन पाठनको लागि खुल्ला गर्ने चाहिँ डाइरेक्टरको रूपमा धीर शमशेरलाई चाहिँ मानिन्छ। 1932 मा उहाँले 1932 मा गरेका थिए। र 6 नम्बरको बुदा रहेको छ। विक्रम सम्वत 1934 मा रानी पोखरीमा राजकीय संस्कृत पाठशालाको स्थापना भयो। 1934 मा के भयो त 32 पछि 1934 मा रानी पोखरीमा राजकीय संस्कृत पाठशालाको स्थापना भने राजका सन्तानहरूले पढ्ने चाहिँ संस्कृत पाठशालाको स्थापना 1934 मा भएको थियो। त्यसैगरी 7 नम्बर बुदा विक्रम सम्वत 1957 मा भाषा पाठशाला गोसराको स्थापना भयो। 1957 भाषा पाठशाला गोसराको स्थापना कहिले भएको थियो त 1934 पछि 1957 मा भएको थियो।
त्यसै गरी अर्को प्रश्न रहेको छ त्यसैपछि अर्को बुँदा रहेको छ 8 नम्बर बुँदा। 8 नम्बर बुँदामा भनेको छ विक्रम सम्वत 1958मा नेपाली भाषा पठन पाठनको सुरुवात भएको थियो। नेपाली भाषामा पठन पाठनको सुरुवात कहिलेदेखि भएको थियो त 1958देखि 1958देखि नेपाली भाषामा पठन पाठन सुरुवात भएको थियो। सबैभन्दा पहिला माथि चाहिँ 1910मा अङ्ग्रेजी दरबार स्कुलको स्थापनाको भएको थियो। यहाँ चाहिँ अङ्ग्रेजी पढाइ हुन्थ्यो। त्यति बेला मिस्टर रोजलाई विद्यालय सुपरिटेन्डेन्ट जिम्मा दिएको थियो भने मिस्टर क्यानिङलाई के दिएको थियो त प्रधानाध्यापक भएको थिए। र त्यसपछि चाहिँ के भएको थियो त शिक्षा हेर्ने डाइरेक्टर पनि व्यवस्था गरियो। त्यसपछि बबरजङ राणा पहिलो भए र अन्तिम चाहिँ मृगेन्द्र शमशेर राई र बालगुरु सडानन्दले चाहिँ संस्कृत विद्यालय स्थापना गरेर संस्कृतिमा पढाए। र त्यसपछि तपाईँको के भयो भने यहाँ चाहिँ तपाईँको के छ त त्रिचन्द्र कलेज यहाँ चाहिँ नेपाली भाषामा पठन पाठन सुरुवात कहिले भयो त 1958 भयो। 58मा चाहिँ सुरुवात भएको थियो। त्यसै गरी 9 नम्बर बुँदा विक्रम सम्वत 1975मा त्रिचन्द्र कलेजको स्थापना भयो र स्थापना कालमा त्रिभुवन चन्द्र कलेज नाम राखेको थियो। 1975मा त्रिचन्द्र कलेज अहिले त्रिचन्द्र कलेज भनेर बुझिन्छ, जसलाई चाहिँ स्थापना कालमा त्रिभुवन चन्द्र कलेजको नाम राखेको थियो। विक्रम सम्वत 1977मा बन्दोबस्त इन्स्पेक्टरी अफिसको स्थापना भएको थियो। बन्दोबस्त इन्स्पेक्टरको स्थापना भएको थियो 1977मा बन्दोबस्त इन्स्पेक्टरी अफिसको स्थापना कहिले भएको थियो त 1977मा भएको थियो। त्यसै गरी 11 नम्बर बुँदा विक्रम सम्वत 1987मा टेक्निकल स्कुलको स्थापना भएको थियो। कहिले भएको थियो त टेक्निकल स्कुलको स्थापना 1987मा टेक्निकल स्कुलको स्थापना भएको थियो। 12 नम्बर बुँदा विक्रम सम्वत 1989मा 87 पछि 89मा कृषि स्कुलको स्थापना भएको थियो। बन्दोबस्तको कहिले भएको थियो त 1977, त्रिचन्द्रको 1975मा त्रिचन्द्र कलेज, 1977मा बन्दोबस्त इन्स्पेक्टरी अफिसको स्थापना, 1987मा टेक्निकल स्कुलको स्थापना, 1989मा यहाँ चाहिँ तपाईँको 75 पछि 77, 77 पछि 87, त्यसपछि 89मा के भएको थियो त 1989मा कृषि स्कुलको स्थापना भएको थियो। कृषि स्कुलको स्थापना कहिले भएको थियो त 1989 है 87 पछि 89मा भएको थियो। त्यसै गरी 12 नम्बर बुँदा विक्रम सम्वत 1990मा एसएलसी बोर्डको स्थापना भयो। एसएलसी बोर्डको स्थापना कहिले भएको थियो त 1920मा भएको थियो। त्यसै गरी विक्रम सम्वत 1993मा माघ 25 गते पहिलो 22 सदस्यीय शिक्षा बोर्डको स्थापना भएको थियो। कहिले भएको थियो त हेर्नुहोस् 1993 माघ 25 गते पहिलो 22 सदस्यीय शिक्षा बोर्डको स्थापना भएको थियो। पहिलो शिक्षा बोर्ड कुन हो भनेर कहिले चाहिँ स्थापना भयो भनेर प्रश्न सोध्न सक्छ। 1993 माघ 25 गते 1990मा एसएलसी बोर्ड स्थापना भयो र त्यसैको क्रममा 1993मा माघ 25 गते पहिलो चाहिँ शिक्षा बोर्डको स्थापना भएको थियो, जुनमा चाहिँ 22 सदस्य रहेका थिए। शिक्षा बोर्डमा 22 सदस्य रहेका थिए। त्यसै गरी अर्को बुँदा रहेको छ विक्रम सम्वत 1996 माघ 8मा जम्मा 42 दफा भएकोमा शिक्षा सम्बन्धी इस्तेहार जारी भएको थियो। 1996मा इस्तेहार जारी कहिले भयो, शिक्षा सम्बन्धी इस्तेहार जारी कहिले भयो भनेर प्रश्न धेरै पटक सोध्छ। 1996 माघ 8मा शिक्षा सम्बन्धी इस्तेहार जारी भयो, जसमा चाहिँ कति दफा रहेका थिए त 42 वटा दफा रहेका थिए। 42 वटा दफा रहेका थिए। 1996 माघ 8 गते शिक्षा सम्बन्धी इस्तेहार जारी भयो। विक्रम सम्वत 2004 सालमा आधार शिक्षण केन्द्रको स्थापना भयो। आधार शिक्षण केन्द्रको स्थापना कहिले भयो त 2004 सालमा भएको थियो। त्यसै गरी विक्रम सम्वत 2005 सालमा विश्वविद्यालय योजना सभा गठन भएको थियो। विक्रम सम्वत 2005 सालमा विश्वविद्यालय योजना सभा गठन भएको थियो।
18 नम्बरमा 18 बुँदा रहेको छ। विक्रम सम्वत 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भयो। शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो भनेर धेरै पटक सोधिने प्रश्न रहेको छ, जुन चाहिँ 2007 सालमा भएको थियो। 2007 सालमा विक्रम सम्वत 2007 सालको एसएलसी परीक्षा 2 पटक पनि भएको थियो है। विक्रम सम्वत 2007 सालको एसएलसी परीक्षा कति पटक भएको थियो? 2 पटक। कुन सालमा, कति सालमा चाहिँ एसएलसी 2 पटक भएको थियो भनेर प्रश्न आउँछ। यो चाहिँ कति सालमा रहेको छ त? 2007 सालमा। 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भयो र यहाँ चाहिँ 2007 सालमा के भएको थियो त? एसएलसी 2 पटक भएको थियो। यसैगरी नेपालमा 2007 सालमा प्रजातन्त्रको स्थापना भएको थियो र स्थापना हुँदा 321 वटा प्राथमिक विद्यालय र 11 वटा माध्यमिक विद्यालय र एउटा मात्र महाविद्यालय जुन चाहिँ त्रिभुवन विश्वविद्यालय चाहिँ खुलेको थियो। महाविद्यालय 321 वटा प्राथमिक विद्यालय, 11 वटा माध्यमिक विद्यालय र एउटा मात्र महाविद्यालय खुलेका थिए। 2007 साल प्रजातन्त्रको स्थापना हुँदा रहेका थिए। 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भयो र त्यति बेला 2 पटक एसएलसी भयो। 2007 सालमा प्रजातन्त्रको स्थापना पनि भयो र स्थापना हुँदा 321 वटा प्राथमिक विद्यालय रहेका थिए भने 11 वटा माध्यमिक विद्यालय रहेका थिए र एउटा मात्र महाविद्यालय खुलेको थियो। यसै गरी अर्को बुँदा हेरौँ। 2007 सालमा जम्मा 2% साक्षरता दर थियो। हेर्नुहोस् 2007 सालमा धेरै चाहिँ बुँदाहरू रहेका छन्। 2007 सालमा जम्मा 2% साक्षरता थियो। कुल जनसङ्ख्याको 2% मात्र शिक्षा ग्रहण गरेका थिए। शिक्षा सम्बन्धी चाहिँ नलेज थियो, उहाँलाई चाहिँ एउटा साक्षर थिए। त्यसै गरी अर्को नम्बर रहेको छ 20 नम्बर बुँदामा प्राथमिक विद्यालयका तालिम प्राप्त शिक्षक उपलब्ध गराउन 2011 साल भाद्र 24 गते राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको सञ्चालन आएको थियो। प्राथमिक विद्यालयका तालिम प्राप्त शिक्षक उपलब्ध गराउन 2011 साल भाद्र 24 गते के भएको थियो त? राष्ट्रिय शिक्षक शिक्षण केन्द्र सञ्चालन भएको थियो। 2010 सालमा नेपालले युनेस्को सदस्यता प्राप्त पनि गरेको थियो। 2010 सालमा युनेस्को सदस्यता प्राप्त गरेको थियो। विक्रम सम्वत 2011 सालमा नेपालमा शिक्षा नामक शिक्षा क्षेत्रको पहिलो प्रतिवेदन सार्वजनिक भएको थियो। नेपालमा शिक्षा नामक शिक्षा क्षेत्रको पहिलो प्रतिवेदन कहिले सार्वजनिक भएको थियो त? 2011 सालमा। विक्रम सम्वत 2012 सालमा शिक्षा सामग्री केन्द्रको स्थापना हाल जनक शिक्षा सामग्री केन्द्र भनेर रहेको छ, जुन चाहिँ 2012 सालमा शिक्षा सामग्री केन्द्रको स्थापना भएको थियो। अहिले चाहिँ जनक शिक्षा सामग्री भनेर हामी चिन्दछौँ, जुन चाहिँ 2012 सालमा स्थापना भएको थियो। त्यसै गरी 24 नम्बर बुँदा 2013 सालमा विक्रम सम्वत 2013 सालमा योजनाबद्ध प्रौढ शिक्षाको सुरुवात भयो र विक्रम सम्वत 2013 सालमा नै शिक्षा तालिम दिने नर्मल स्कुलको स्थापना भएको थियो। 2013 सालमा योजनाबद्ध प्रौढ शिक्षाको सुरुवात पनि भयो र योजनाबद्ध कहिले भएको थियो? 2013 सालमा भएको थियो। 2013 सालमा नै के भएको थियो भने शिक्षा तालिम दिने नर्मल स्कुलको स्थापना पनि भएको थियो। त्यसै गरी विक्रम सम्वत 2013 साल भाद्र 24 गते शिक्षाको महाविद्यालय कलेज अफ एजुकेसनको स्थापना पनि भयो। 2013 साल भाद्र 24 गते शिक्षाको महाविद्यालय कलेज अफ एजुकेसनको पनि स्थापना भएको थियो। विक्रम सम्वत 2015 सालमा शैक्षिक प्रशासनलाई 28 जिल्लामा विभाजन गरेको थियो। शैक्षिक प्रशासनलाई चाहिँ शिक्षाको प्रशासनलाई 28 वटा जिल्लामा 28 वटा जिल्लामा कहिले विभाजन गरेको थियो त? 2015 सालमा। विक्रम सम्वत 2016 साल वैशाख 1 गतेदेखि लागू हुने गरी प्राथमिक विद्यालयको पाठ्यक्रम सरकारी तवरबाट प्रकाशित भयो। पहिलो पटक पाठ्यक्रम चाहिँ प्रकाशित भएको कहिले हो त? 2016 साल वैशाख 1 गते, जुन चाहिँ प्राथमिक तहको चाहिँ लागू हुने गरी
सरकारी स्तरबाट चाहिँ प्रकाशित भएको पाठ्यक्रम सबैभन्दा पहिला हो। र यसै गरी 28 नम्बरको बुँदा रहेको छ। विक्रम सम्वत 2016 सालमा नेसनल एजुकेसन काउन्सिलको स्थापना भयो। 2016 सालमा नेसनल एजुकेसन काउन्सिलको स्थापना भएको थियो। 29 नम्बर बुँदा विक्रम सम्वत 2016 साल असाढ 11 गते नेपालको सबैभन्दा जेठो त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। जेठो त्रिभुवन विश्वविद्यालय जुन चाहिँ त्रिभुवन विश्वविद्यालय कहिले स्थापना भएको थियो त 2016 साल चाहिँ असाढ 11 गते नेपालको सबैभन्दा जेठो त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो भनेर प्रश्न धेरै पटक सोध्छ। 2016 साल असाढ 11 गते 2016 साल असाढ 11 गते सबैभन्दा जेठो त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ अर्को बुँदा रहेको छ यहाँ चाहिँ विक्रम सम्वत 2018 साल वैशाख 25 गते तत्कालीन शिक्षा मन्त्री विश्वबन्धु थापाको अध्यक्षतामा 12 सदस्यीय सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन पनि भएको थियो। 2018 साल वैशाख 15 गते के भएको थियो त विश्वबन्धु थापा शिक्षा मन्त्री, त्यति बेलाका शिक्षा मन्त्री विश्वबन्धु थापाको अध्यक्षतामा 12 सदस्यीय सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन पनि भएको थियो। त्यसै गरी अर्को बुँदा हेरौँ। 31 नम्बर बुँदा विक्रम सम्वत 2018 साल असाढ 31 गते त्यसपछि 2018 साल असाढ 31 गते परीक्षा सम्बन्धी कार्य गर्ने अड्डालाई जाँच पास अड्डा परीक्षा नियन्त्रण कार्यालयमा गाभियो। जुन चाहिँ परीक्षा सम्बन्धी कार्य गर्ने अड्डालाई केमा परीक्षण नियन्त्रण जाँच पास अड्डा परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको थियो। जुन चाहिँ परीक्षा सम्बन्धी कार्य गर्ने अड्डालाई चाहिँ जुन चाहिँ जाँच पास अड्डा भन्ने थियो त्यसलाई चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ गाभिएको कहिले हो त 2018 साल असाढ 31 गते 2018 साल असाढ 31 गते चाहिँ यो चाहिँ भएको थियो। त्यसै गरी अर्को बुँदा रहेको छ 32 नम्बर बुँदा विक्रम सम्वत 2018 सालमा 14वटा अञ्चलमा शिक्षा अधिकारी र 75 जिल्लामा शिक्षा निरीक्षक कार्यालयको स्थापना गरियो र त्यसै वर्ष अमेरिकाको सहयोगमा शिक्षा सामग्री केन्द्रको पनि स्थापना भयो। शिक्षा सामग्री केन्द्रको कसको सहयोगबाट भएको रहेछ त अमेरिकाको सहयोगबाट शिक्षा सामग्री केन्द्रको स्थापना भएको थियो। 2018 सालमा 14वटा अञ्चल शिक्षा अधिकारी र 75वटा जिल्लामा निरीक्षकको व्यवस्था पनि गरेको थियो, स्थापना पनि गरेको कार्यालयको स्थापना पनि गरेको थियो 2018 सालमा। त्यसै गरी 2019 सालमा के भएको थियो भने 2019 सालमा पहिलो शिक्षा ऐन जारी भएको थियो। 2019 सालमा पहिलो शिक्षा ऐन चाहिँ जारी भएको थियो। पहिलो शिक्षा ऐन जारी कहिले भएको थियो त 2019 सालमा। त्यसै गरी विक्रम सम्वत 2020 सालमा 20 साल माघ 13 गते चाहिँ तत्कालीन राजा महेन्द्रबाट झापा जिल्लाको बुधबारेमा अनिवार्य निःशुल्क प्राथमिक शिक्षाको उद्घाटन गर्नुभएको थियो। 2020 साल माघ 13 गते तत्कालीन राजा महेन्द्रबाट झापा जिल्लाको बुधबारेमा अनिवार्य निःशुल्क प्राथमिक शिक्षाको उद्घाटन गर्नुभएको थियो। कसले गरेका हुन्, कसले निःशुल्क प्राथमिक शिक्षालाई कसले चाहिँ गरेका हुन् भने राजा महेन्द्रले गरेका थिए। कहिले गरेका थिए त 2020 साल माघ 13 गते कुन जिल्लामा चाहिँ कुन ठाउँमा चाहिँ उद्घाटन कार्यक्रममा सहभागी भएका थिए भने झापा जिल्लाको बुधबारेमा। विभिन्न तरिकाले प्रश्न सोध्न सक्छ। त्यसैले अर्को बुँदा हेरौँ। 35 नम्बर बुँदामा 35 नम्बरमा विक्रम सम्वत 2019 सालमा 75 जिल्लामा विकास जिल्ला निरीक्षक यहाँ रहेको छ विद्यालय यहाँ बिजी सिन है विद्यालय जिल्ला शिक्षा निरीक्षक अफिस खडा गरेको थियो। 2019 सालमा 75वटा जिल्लामा विकास शिक्षा निरीक्षक विकास जिल्ला शिक्षा निरीक्षकको खडा गरेको थियो। जुन 37 नम्बरमा रहेको छ विक्रम सम्वत 2021 साल चैत 8 गतेदेखि माध्यमिक विद्यालयको सञ्चालनको व्यवस्था गर्ने सबै अधिकार विकास जिल्ला शिक्षा अफिसलाई दिएको थियो 2021 सालमा।
त्यसै गरी शिक्षा हेर्ने कर्मचारीलाई विकास अर्को बुँदामा शिक्षा हेर्ने कर्मचारीलाई विकास जिल्ला शिक्षा निरीक्षक बिजिसी नि भन्ने गरिएकोमा विक्रम सम्वत 2022 सालदेखि जिल्ला शिक्षा निरीक्षक मात्र भन्ने गरियो। पहिला चाहिँ बिजिसी नि भनेर भनिन्थ्यो, विकास जिल्ला शिक्षा निरीक्षक भनिन्थ्यो भने यसको चाहिँ 2019 सालमा चाहिँ यसकोलाई खडा गरेको थियो भने त्यसपछि 2022 सालमा के भयो त जिल्ला शिक्षा निरीक्षक भनेर भनिन थालियो। त्यसै गरी अर्को बुँदा छ विक्रम सम्वत 2010 सालमा सर्वप्रथम नेपालमा अधिराज्यलाई 7 वटा डिभिजन इन्सपेक्टर अफ स्कुलको विभाजन गरियो र विक्रम सम्वत 2022 साल कार्तिक चाहिँ 13मा यहाँ चाहिँ 2038 यहाँ चाहिँ 38 नम्बरको बुँदा 38 नम्बरको बुँदामा के छ भने 2010 साल यहाँनिर तपाईँको 2010 साल एक्ज्याक्ट यसको 2000 यसको विक्रम सम्वत 2010 साल है। विक्रम सम्वत 2010 सालमा सर्वप्रथम नेपाल अधिराज्य 7 वटा डिभिजन इन्सपेक्टर चाहिँ के गरेको थियो त विभाजन गरेको थियो। त्यसपछि 2022 सालमा चाहिँ कार्तिक 13 गते निर्णयबाट डिभिजन इन्सपेक्टर अफ द स्कुलको खारेज पनि गरेको थियो। खारेज कहिले भयो भने 2022 सालमा 22 साल कार्तिक 13 गते खारेज पनि गरेको थियो। र विक्रम सम्वत 2022 सालमा कलेज अफ एजुकेसनमा एमएडको सुरुवात भएको थियो। कलेज अफ एजुकेसन अन्तर्गत एमएडको पढाइ सुरुवात कहिले भएको थियो त 2022 सालमा भएको थियो। कहिलेकाहीँ शैक्षिक सत्र भन्छ 2022-23मा शैक्षिक सत्र 2022-23मा चाहिँ 22मा चाहिँ तपाईँको के भएको थियो त एमएडको कार्यक्रम सुरु भएको थियो, एमएडको पढाइ सुरु भएको थियो। विक्रम सम्वत 2018 साल माघ 1 गते 2010 देखि व्यवस्था भएका 7 डिभिजन इन्सपेक्टर विकासतर्फ 7 इन्सपेक्टर थप गरी 14 अञ्चलमा अञ्चल शिक्षा अधिकारी कार्यालयको स्थापना भएको थियो, जुन चाहिँ खारेज पनि गरेको थियो र केही देशमा चाहिँ फेरि थप गरेर 14 वटा पनि बनाएको थियो। 2018 साल माघ 1 गते चाहिँ यो 2018 साल है, खारेज चाहिँ 22मा भयो। 2018 साल माघ 1 गते भएको छ। माघ 1 गते 2010मा भएको 7 डिभिजन इन्सपेक्टर विकासतर्फ 7 इन्सपेक्टरमा थप गरेर 14 बनायो र त्यसपछि 2022 साल कार्तिक 13 गते निर्णयबाट डिभिजन इन्सपेक्टर अफ स्कुल खारेजी चाहिँ भएको थियो 2022मा। त्यसै गरी 41 नम्बर बुँदा विक्रम सम्वत 2024 सालमा पञ्चायत समावेश भएको सामाजिक शिक्षा कक्षा 6 को पहिलो संस्करण प्रकाशित भयो। 2024 सालमा पञ्चायत समावेश भएको सामाजिक शिक्षा कक्षा 6 को पहिलो संस्करण प्रकाशित कहिले भएको थियो त 2024 सालमा। विक्रम सम्वत 2024 सालमै अर्को भएको थियो। 24 साल असार 14 गते 13 सदस्यीय राष्ट्रिय शिक्षाका सल्लाहकार परिषदको गठन पनि भएको थियो। 13 सदस्यीय राष्ट्रिय शिक्षा सल्लाहकार परिषदको गठन कहिले भएको थियो त 2024 साल असार 14 गते। विक्रम सम्वत 2023 सालमा अध्यापन अधिकार पत्र जुन शिक्षक लाइसेन्सको व्यवस्था पहिलो पटक गरेको थियो र जसमा बागमती नारायण र गण्डकी अञ्चलका 20 जिल्लामा प्राथमिक विद्यालयमा पढाउन चाहने शिक्षक प्रशिक्षण अधिकार पत्र लिनुपर्ने का नियम पनि लागू गरेको थियो। सबैभन्दा पहिला 3 वटा अञ्चलमा, जसमा बागमती नारायण गण्डकीका 20 वटा जिल्लाहरूमा चाहिँ यो चाहिँ लिनुपर्ने नियम चाहिँ लागू गरेको थियो। सर्वप्रथम कहिले लागू गरेको थियो त 2023 सालमा अध्यापन अनुमति पत्र है, अनुमति अधिकार पत्र भएको छ। अनुमति पत्र जुन शिक्षक लाइसेन्सको पहिलो पटक चाहिँ व्यवस्था गरेको थियो। विक्रम सम्वत 2023 सालमा नै पहिलो शिक्षा नियमावली प्रकाशन पनि भएको थियो। विक्रम सम्वत 2023 सालमा पहिलो शिक्षा नियमावली प्रकाशन भएको थियो विक्रम सम्वत 2023 सालमा। त्यसै गरी अर्को बुँदामा रहेको छ 2023 सालमा यहाँ रहेको छ। 2023 सालमा के भएको थियो भने
बहिराहरूको लागि बाल मन्दिर नक्सालमा शिक्षाको व्यवस्था पनि गरेको थियो। 2023 सालमा बहिराहरूको लागि बाल मन्दिर नक्सालमा शिक्षाको व्यवस्था गरेको थियो। विक्रम सम्वत 2025 सालमा शिक्षा ऐन जारी चाहिँ भएको थियो, जुन चाहिँ शिक्षा नियमावली 2023 सालमा पहिलो शिक्षा नियमावली प्रकाशन भयो भने 2025 सालमा शिक्षा ऐन जारी भएको थियो। 2025 साल 7 महिना 2 गते चाहिँ जारी भएको थियो। यसमा चाहिँ 2000 कतिमा भएको थियो, 2025 साल 25 सालमा शिक्षा ऐन जारी भएको थियो। 2025 सालमा शिक्षा ऐन जारी भयो, जुन चाहिँ 2025 7 महिना 2 गते चाहिँ के भएको थियो त, यो चाहिँ जारी भएको थियो। त्यसै गरी विक्रम सम्वत 2025मा कलेज अफ एजुकेसनमा साइन्स एजुकेसन प्रोग्राम कहिले सुरु भएको थियो त, 2025मा भएको थियो। एमएड कार्यक्रम कहिले भएको थियो, हामीले भर्खरै हामीले हेऱ्यौँ। एमएड कार्यक्रम कलेज अफ एजुकेसनमा एमएड कार्यक्रम 22मा भयो भने 2025मा कलेज एजुकेसनमा साइन्स एजुकेसन प्रोग्राम पनि सुरु भएको थियो 2025मा। विक्रम सम्वत 2027 साल कार्तिक 1 गतेका दिन 2018मा स्थापना गरेका 14 अञ्चल शिक्षा अधिकारी खारेज गरियो। त्यसपछि 29वटा जिल्लामा शिक्षा अधिकारी र बाँकी 46 जिल्लामा राजपत्र अङ्कित प्रथम श्रेणीमा जिसिनी नै कायम भए भन्ने रहेको छ। यसमा 48 नम्बर बुँदामा 49 नम्बर बुँदा रहेको छ। विक्रम सम्वत 2023मा शिक्षण अधिकार पत्र 2023 सालमा शिक्षण अधिकार पत्र लाइसेन्सको व्यवस्था भएकोमा पछि रोकिएर पुनः 2058 देखि लागू गरेको थियो भन्ने रहेको छ। विक्रम सम्वत 2023 सालमा के भयो त, 2023 सालमा यसलाई रोकियो र पुनः 2058 सालमा चाहिँ भएको थियो। 2023 सालमा यो के भयो त, रोकियो। यहाँनिर हामीले कहिले चाहिँ सुरु भएको भनेर पढेका थियौँ भने यहाँनिर भर्खरै हामीले पढेका थियौँ, जुन चाहिँ अध्यापन अनुमति पत्र 2023 सालमा नै यो चाहिँ सुरुवात गरेको थियो, जुन चाहिँ बागमती नारायणी र गण्डकी अञ्चलमा सुरुवात गरेको थियो। बागमती नारायणी गण्डकी अञ्चलमा चाहिँ सुरुवात गरेको थियो भने पछि गएर 2023 सालमा नै के भयो त, यो चाहिँ 2023 सालमा नै के भयो त, रोकियो। 2023 सालमा शिक्षण नै यसलाई चाहिँ रोकिएर पुनः कहिलेदेखि सुरुवात भयो त, पुनः रोकिएर 2058 सालदेखि चाहिँ यो पुनः सुरुवात गरेको थियो। विक्रम सम्वत 2005 सालदेखि विक्रम सम्वत 2005 देखि 23 सम्म एसएलसी पूरक परीक्षाको व्यवस्था गरेकोमा उक्त परीक्षामा विक्रम सम्वत 2023बाट रोकिएर पुनः 2055 सालबाट सञ्चालन आएको थियो। 2005 देखि 2023 सम्म के भयो त, एसएलसी पूरक परीक्षा व्यवस्था भएको थियो। त्यसपछि रोकियो, त्यसपछि यसलाई चाहिँ खारेज गरिसकेपछि 2055 सालबाट फेरि पुनः एसएलसी परीक्षाको पूरक परीक्षा लिने व्यवस्था कहिले भएको थियो त, 2055 सालमा भएको थियो। 2005 देखि 23 सम्म भयो, त्यसपछि चाहिँ रोकिएर 2055 सालबाट सुरुवात भएको थियो। त्यसै गरी विक्रम सम्वत 2028 7 महिना 25 गते नयाँ शिक्षा ऐन लागू भएको थियो। नयाँ शिक्षा ऐन लागू कहिले भएको थियो त, शिक्षा ऐनको लागू कहिले भएको थियो, 2028 7 महिना 15 गते। यहाँनिर हामीले हेरौँ, पहिलो शिक्षा नियमावली 2023मा भयो, शिक्षा ऐन जारी 2025मा भयो, 2025 7 महिना 2 गते भयो भने शिक्षा ऐन लागू कहिले भयो भने शिक्षा ऐन लागू 7 महिना 15 गते 2028 7 महिना 15 गते लागू भएको थियो। 2028 7 महिना 15 गते। त्यसै गरी अर्को रहेको छ यहाँ चाहिँ तपाईँको अर्को विक्रम सम्वत 2028 साल वैशाख 5 गते राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 जारी गरेको थियो। राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 कहिले जारी भएको थियो त, 2028 साल वैशाख 5 गते जारी भएको थियो। 2028 सालमा चितवन र कास्की जिल्लामा लागू भएको थियो। त्यसै गरी राष्ट्रिय योजना चाहिँ सबैभन्दा पहिला राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32लाई चाहिँ सबैभन्दा पहिला चितवन र कास्की गरी दुईवटा जिल्लाहरूमा के गर्यो त, यहाँ लागू गरेको थियो। र त्यसपछि चाहिँ उक्त योजना 2028 सालमा दुईवटा जिल्लामा र 2029 सालमा सबैभन्दा पहिला दुईवटा जिल्ला कास्की चितवन कास्कीमा प्रयोग गरियो भने 2029 सालमा 13वटा जिल्लामा लागू गरियो र
2030 सालमा चाहिँ 16वटा जिल्ला लागू गरियो र 2031 सालमा 20वटा जिल्ला र त्यसपछि तपाईँको कतिवटा जिल्ला रहेको छ त 2032 सालमा 25वटा जिल्ला लागू गर्ने घोषणा गरे तापनि लागू क्रमशः चाहिँ 2, 13, 16, 20, 24 गरेको थियो, जुन चाहिँ सुर्खेत जिल्लामा चाहिँ 5औं चरणमा लागू हुनुपर्नेमा तेस्रो चरणमा नै लागू भएको थियो। 5औं चरणमा लागू हुनुपर्ने मा चाहिँ तेस्रै चरणमा के भएको थियो, लागू भएको थियो। 5औं चरणमा लागू गर्नुपर्ने सुर्खेत जिल्लामा, तर चाहिँ तेस्रो चरणमा नै लागू भएको कारणले गर्दा यहाँ के थियो भने 2, 13, 16, 20, 24 चाहिँ सही आन्सर रहेको थियो। कुन तरिकाले लागू गरेको थियो भने पहिलोपटक 2, त्यसपछि 13, त्यसपछि 16, 20 र 24 गरेको थियो, जिल्लाहरूमा लागू गरेको थियो। सबैभन्दा पहिला लागू भएको भनेको चितवन र कास्की जिल्लामा रहेको थियो। त्यसैगरी विक्रम सम्वत 2028 भाद्र 1 गते पाठ्यक्रम विकास केन्द्रको स्थापना भएपछि देशभर राष्ट्रिय पाठ्यक्रमको लागू भएको थियो। 2028 साल भाद्र 1 गतेदेखि 2028 साल भाद्र 1 गतेदेखि चाहिँ के भयो त, पाठ्यक्रम विकास केन्द्रको स्थापना भएपछि देशभर पाठ्यक्रम पनि लागू गरियो। विक्रम सम्वत 2028 सालमा चाहिँ 2028 सालमा विक्रम सम्वत 2028 सालमा यहाँ के भयो त, विक्रम सम्वत 2028 सालमा यसलाई म 2028 सालमा केन्द्रीय शिक्षा विभागको खारेजी भई पुनः 2056मा हालको शिक्षा विभागको स्थापना भएको थियो। त्यसैगरी राष्ट्रिय योजना 2028-32 सँगसँगै राष्ट्रिय विकास सेवा दलको व्यवस्था पनि गरेको थियो र यस्ता दलहरू शिक्षा, स्वास्थ्य, निर्माण र कृषि 4वटा दल विभाजित थिए र ब्रिटिस गोर्खा भर्ना भएका अधिकृतका छोराछोरीको लागि भनेर 2030 सालमा स्थापना गरिएको एसएलसी परीक्षा केन्द्र र गोर्खा स्कुल हङकङ 2052 सालमा बन्द गरियो। यहाँ चाहिँ तपाईँको ब्रिटिस गोर्खा भर्नाको लागि भर्ना भएका अधिकृतका छोराछोरी, जुन चाहिँ ब्रिटिस गोर्खामा भर्ना भएका तिनीहरूका छोराछोरीलाई का लागि भनेर 2030 सालमा चाहिँ स्थापना गरेको एसएलसी परीक्षा केन्द्र र गोर्खा स्कुल हङकङ 2052 सालमा बन्द गरेको थियो। राशिपको योजना 2028 को मध्यावधि मूल्याङ्कन 2033 सालमा र पूर्णावधि मूल्याङ्कन 2036 सालमा भएको थियो। विक्रम सम्वत 2030 सालमा निमाबी 2030 सालमा चाहिँ के भएको थियो भने निमाबीको व्यवस्था हटाई निमाबी र माविको यहाँ के रहेको छ भने 2030 सालमा के भएको थियो भने निमाबिनीको व्यवस्था हटाई प्राविनी र माविनी रहने व्यवस्था रहेको थियो। निमाबिनीको व्यवस्था हटाई प्राविनी र माविनी रहने व्यवस्था गरेको थियो 2030 सालमा। त्यसैगरी विक्रम सम्वत 2031 फागुन 12 गते के भयो भने निःशुल्क प्राथमिक शिक्षा घोषणा गरेको थियो भने 2031 सालमा 31 फागुन 12 गते निःशुल्क प्राथमिक शिक्षाको घोषणा गरेकोमा विक्रम सम्वत 2035 सालदेखि प्राथमिक शिक्षा कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूलाई निःशुल्क पाठ्यपुस्तक व्यवस्था पनि गर्यो। 2031 साल फागुन 12 गते निःशुल्क प्राथमिक शिक्षाको घोषणा गरेको थियो। 2035 सालमा के थियो त निःशुल्क पाठ्यपुस्तक व्यवस्था पनि गरेको थियो। हामीले योभन्दा अगाडि पढ्यौँ राजा महेन्द्रले चाहिँ के गरेका थिए, झापाको बुधबारमा गएर निःशुल्क शिक्षा व्यवस्था पनि एउटा गरेका थिए, उद्घाटन गरेका थिए, व्यवस्थाको उद्घाटन गरेका थिए भने 2031 साल फागुन 12 गते निःशुल्क प्राथमिक शिक्षाको घोषणा गरेका थिए र यहाँ चाहिँ रहेको छ निःशुल्क पाठ्यपुस्तक कहिले गरेका थिए त 2035 सालमा निःशुल्क पाठ्यपुस्तक व्यवस्था गरेका थिए प्राथमिकता अन्तर्गत कक्षा 1 देखि 3 सम्म भएको थियो है। सबैभन्दा पहिला विक्रम सम्वत 2031 साल फागुन 12 गतेदेखि शिक्षा दिवस मनाउन थाल्यो। शिक्षा दिवस कहिलेदेखि मनाउन थाल्यो त विक्रम सम्वत 2031 साल फागुन 12 गते 2031 साल फागुन 12 गते हेर्नुहोस् है, किनभने यहाँ निःशुल्क प्राथमिक शिक्षाको घोषणा पनि गरेको थियो र यो सँगसँगै प्राथमिक कक्षामा 1 देखि 3 सम्मको के छ विद्यार्थीलाई निःशुल्क पाठ्यपुस्तक पनि वितरण गरेको थियो र यसै सालदेखि शिक्षा दिवस पनि मनाउन थाल्यो। यति बेला राजा वीरेन्द्रद्वारा प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा पनि गरेका थिए। योभन्दा अगाडि एउटा पोइन्ट हामीले महेन्द्र भनेका थियौँ, सायद महेन्द्र नै हुनुहुन्छ होला, फेरि मलाई रिपिट गर्छौँ। ओके, बुधा कता है
ओके, यो हेर्नु सक्नुहुन्छ, यसलाई चाहिँ म्याच गरेर हेर्नु होला। ओके, विक्रम सम्वत 2031 साल फागुन 12 गतेदेखि शिक्षा दिवस मनाउन थाल्यो र यसै दिन राजा वीरेन्द्रद्वारा प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा गरेको थियो। र त्यसै गरी विक्रम सम्वत 2035 साल माघ 1 गते प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशनालयको पनि व्यवस्था भएको थियो, स्थापना भएको थियो। विक्रम सम्वत 2037 सालमा सबैभन्दा छिटो प्राविधिक शिक्षालयको रूपमा कर्णाली प्राविधिक शिक्षालयको स्थापना भएको र सोही वर्षबाट रेडियोबाट शिक्षकलाई तालिम दिने पनि भएको थियो। 2037 सालमा हेर्नुहोस् है, 2037 सालमा रेडियोबाट शिक्षकलाई तालिम दिने व्यवस्था पनि गरेको थियो 2037 सालमा। र जेठो प्राविधिक विद्यालय रूपमा कर्णाली प्राविधिक विद्यालयको स्थापना पनि भएको थियो 2037 सालमा। प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षाको निर्देशनालयको स्थापना कहिले भएको थियो त 2035 साल माघ 1 गते। विक्रम सम्वत 2037 सालबाट नै निजी स्तरमा क्याम्पस खोल्न स्वीकृति दिन सुरु भएको थियो। र विक्रम सम्वत 2038 सालमा ग्रामीण विकास निमित्त सेती परियोजनाको लागू सेती अञ्चलका 5वटा जिल्लामा भएको थियो 2038 सालमा। यहाँनिर एकदमै यो राम्रो क्रमहरू राम्रोसँग पढ्नु होला र एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। 2038 सालमा ग्रामीण विकासका निम्ति सेती परियोजनाको लागू भयो, जुन चाहिँ सेती अञ्चलका 5वटा जिल्लामा कार्यक्रम लागू भएको थियो। नेपालमा पहिलो पटक ग्रामीण विकासका निम्ति सेती परियोजनाले स्रोत केन्द्रको व्यवस्था सुरु गरेको हो। स्रोत केन्द्रको व्यवस्था कुन परियोजनाबाट भएको थियो भनेर प्रश्न आउन सक्छ। यो चाहिँ सेती परियोजनाले चाहिँ गरेका हुन्। स्रोत केन्द्रको व्यवस्था कहिलेदेखि भयो त 2038 सालबाट चाहिँ भएको थियो। 2038 सालबाट सेती परियोजनाको लागू भयो 5वटा सुदूरपश्चिमको सेती अञ्चलमा। यी सेती अञ्चलको 5वटा जिल्लामा लागू गरियो र त्यसैबाट स्रोत केन्द्रको स्थापना पनि सुरु पनि गरेको थियो, जसमा 6 देखि 14वटा विद्यालय समेटेर एउटा स्रोत केन्द्र बनाएको थियो, बन्द थियो त्यति बेला। अब ती विद्यालयलाई सेटेलाइट विद्यालय पनि भनिन्थे। ती विद्यालयलाई के भनिन्थे त सेटेलाइट विद्यालय पनि भन्थे। र यसै परियोजनाले ग्रामीण वाचनालय चेलीबेटी शिक्षा कार्यक्रममा जोड पनि दिएको थियो। एकदमै महत्त्वपूर्ण हुँदो रहेको छ। सेटेलाइट स्कुल भनेर कसलाई भनिन्थ्यो त भने स्रोत केन्द्रलाई, कि स्रोत केन्द्रहरू 6 देखि 14वटा विद्यालय समेटेर एउटा स्रोत केन्द्र भनिन्थ्यो। र ती विद्यालयहरूलाई चाहिँ के भनिन्थ्यो भने सेटेलाइट विद्यालयको रूपमा पनि भन्थे। र यसै परियोजनाबाट नै ग्रामीण वाचनालय चेलीबेटी शिक्षा कार्यक्रममा पनि जोड दिएको पाइन्छ। र त्यसै गरी 2038 सालमा पाठ्यक्रम कार्यान्वयन योजना लागू भयो र यसै योजनाको शिक्षाको संरचना चाहिँ 5-2-3 गरेर बनाइयो 2038 सालमा। 2038 सालमा के भयो त शिक्षाको पाठ्यक्रम कार्यान्वयन योजना पनि लागू भयो, जुन चाहिँ पाठ्यक्रमको लागू पनि गर्यो। कहिले लागू गरेको थियो त यसको चाहिँ स्थापना अगाडि नै भएको थियो हैन, हामीले भनिसकेका छौँ। 2038 सालमा पाठ्यक्रम कार्यान्वयन योजनाको लागू भयो, जुन चाहिँ संरचना त्यति बेला कुन थियो भने 5-2-3 2038 सालमा 5-2-3 गरेर लागू भएको थियो। विक्रम सम्वत 2041 सालमा प्राथमिक शिक्षा परियोजना लागू भएको उक्त परियोजना झापा, धनकुटा, तनहुँ, कास्की, दाङ र सुर्खेत गरी 6वटा जिल्लामा लागू भएको थियो। 2041 सालमा प्राथमिक शिक्षा परियोजना 6वटा जिल्ला, सबैभन्दा पहिला 6वटा जिल्लामा लागू भएको थियो, जुन चाहिँ उक्त परियोजना झापा, धनकुटा, तनहुँ, कास्की, दाङ, सुर्खेत गरी 6वटा जिल्लामा लागू भएको थियो। 70 नम्बर मुद्दा रहेको छ 2039 सालमा गठन भएको साई उच्च शिक्षा आयोगको सिफारिस बमोजिम 2043 सालमा दाङको बेलझुडीमा महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भएको थियो। 2043 सालमा 2039 सालको गठन साई उच्च शिक्षा आयोगको सिफारिस बमोजिम भएको थियो, जुन चाहिँ 43 सालमा दाङको कुन ठाउँमा रहेको छ त बेलझुडीमा महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भयो। हाल नेपाल संस्कृत विश्वविद्यालय भनेर पनि चिनिन्छ, नेपाल संस्कृत विद्यालय भनेर चिनिन्छ। विक्रम सम्वत 2043 सालमा नै शिक्षा शास्त्र अध्ययन संस्थानलाई शिक्षा शास्त्र संकायमा परिणत गरियो। 2043 सालमा नै शिक्षा शास्त्र अध्ययन स्थानलाई शिक्षा संकायमा परिणत गरेको थियो।
2045 सालमा फागुन 12 गते प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम शिक्षा ऐन 2045 लागू गरियो र यसै ऐन बमोजिम सिटिबिटीको स्थापना पनि भयो। 2047 साल फागुन 12 गते 45 साल फागुन 12 गते 2045 साल फागुन 12 गते प्राविधिक शिक्षा तथा व्यवसाय तालिम ऐन 2045 लागू गरेको थियो र यसै ऐन बमोजिम सिटिबिटीको पनि के भयो त स्थापना भयो। विक्रम सम्वत 2046 सालमा उच्च माध्यमिक शिक्षा परिषदको स्थापना भयो र उक्त परिषद मिति 2073 साल 3 महिना 15 गते पनि खारेजी भएको थियो। उच्च माध्यमिक शिक्षा जसलाई हायर भनेर भनेको थियो, हायर सेकेन्डरी भनेर तपाईँको उच्च माध्यमिक शिक्षा चाहिँ रहेको थियो, हायर सेकेन्डरी एजुकेसन बोर्ड भनेर रहेको थियो। त्यो चाहिँ खारेजी कहिले भएको थियो भने 2073 साल 3 महिना 15 गतेबाट खारेजी पनि भयो। उच्च माध्यमिक शिक्षा परिषद खारेजी भएको थियो। 2046बाट यसको भएको थियो भने स्थापना भएको थियो। त्यसै गरी चौथो नम्बरको बुँदा विक्रम सम्वत 2049 सालबाट नेपालमा कक्षा 11-12 को पढाइ सुरु भएको थियो। 2049 सालबाट नेपालमा कक्षा 11 र 12 को पढाइ सुरु भएको थियो र सुरुमा 38वटा विद्यालयमा 11-12 को पढाइ भएको थियो भने विक्रम सम्वत 2049 साल फागुन 4 गते सरकारले प्राथमिक विद्यालयमा भर्ना हुनको लागि जन्म दर्ता प्रमाणपत्र अनिवार्य गरेको थियो। जन्म दर्ता प्रमाणपत्र गराएको थियो। 2049 साल फागुन 4 गते प्राथमिक विद्यालय भर्ना हुनको लागि जन्म दर्ता प्रमाणपत्र गराएको थियो। त्यसै गरी 75 नम्बर बुँदा 2047 साल फागुन 14 गते राष्ट्रिय शिक्षा आयोग गठन भएको उक्त आयोगमा कार्यालय अवधिमा 3 जना शिक्षा मन्त्री यस आयोगको अध्यक्ष बनेका थिए, जुन चाहिँ डाक्टर केशरचन्द रायमाझी, रामहरि जोशी र गोविन्द राम जोशी। सबैभन्दा पहिलो चाहिँ शिक्षा यहाँ चाहिँ कार्यकालमा के रहेका थियो भने यहाँ चाहिँ राष्ट्रिय शिक्षा आयोगको गठन भएको र उक्त आयोगको कार्यकालमा शिक्षा मन्त्री को थिए त अवधिभरमा 3 जना शिक्षा मन्त्री यस आयोगका अध्यक्ष बनेका थिए। चाहिँ शिक्षा आयोग गठन राष्ट्रिय शिक्षा आयोगका पहिलो चाहिँ शिक्षा मन्त्री चाहिँ को हुन् त, अध्यक्ष को हुन् त डाक्टर केशरचन्द रायमाझी हुन् र रामहरि जोशी, त्यसपछि गोविन्दराज जोशी रहेका थिए। त्यसै गरी 2049 सालमा के भयो भने आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो BPEPI को लागू गरेको थियो। 2049 सालमा के भयो त BPEP को लागू गरेको थियो। हामी यहाँ सेती परियोजना भन्ने हामीले पढेका थियौँ। सेती परियोजना कहिले लागू भएको थियो त? सेती परियोजना जसलाई 2000 नेपालको पहिलोपटक ग्रामीण क्षेत्रमा भएको, जसलाई सेटेलाइट पनि भनेको थियो, सेती परियोजना 2038 सालमा लागू भयो र त्यसै गरी 38 सालपछि एउटा अर्को परियोजना पनि लागू भएको थियो, जुन चाहिँ प्राथमिक शिक्षा परियोजना BPEP लागू भएको थियो 2049 सालमा। विक्रम सम्वत 2050 सालदेखि GCR जिल्ला शिक्षा अधिकारीको पद प्राविधिक बनाएको थियो र नेपालमा विद्यालय शिक्षा किताबखानाको स्थापना 2054 सालमा भएको थियो। नेपालमा किताबखाना स्थापना कहिले भएको थियो भने 2054 साल। हङकङमा सञ्चालन ल्याएको SLC परीक्षा केन्द्र विक्रम सम्वत 2052 सालदेखि हटाएको हो र विक्रम सम्वत 2056 साल जेठ 9 गते भने शिक्षा विभागको पुनः स्थापना भएको थियो। शिक्षा विभागको स्थापना कहिले भएको थियो त? 2056 साल जेठ 9 गते। विक्रम सम्वत 2056 सालदेखि आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो BPEP सेकेन्ड हुनुपर्ने BPEP लागू गरेको थियो। BPEP सेकेन्ड हुनुपर्ने थर्ड भयो, 3वटा आई भयो। BPEP सेकेन्ड लागू भएको थियो 2056 सालमा। पहिलो कहिले लागू भएको थियो? 2049 सालमा। त्यसपछि 7 वर्षपछि 2056 सालमा यो लागू भएको थियो, BPEP लागू भएको थियो। र यसै गरी विक्रम सम्वत 2056 साल अघि तराईमा पौष र पहाडमा फागुनबाट शैक्षिक सत्र प्रारम्भ गर्ने चाहिँ थियो भने एकदमै महत्त्वपूर्ण प्रश्न। 2056 साल BPEP दोस्रोबाट हेर्नुहोस् है, योभन्दा अगाडि चाहिँ तपाईँको के थियो भने तराईमा पौष पुष महिनादेखि र पहाडमा फागुनबाट शैक्षिक सत्र प्रारम्भ हुने गरेकोमा
2056 सालदेखि चाहिँ शैक्षिक सत्र श्रावण महिनादेखि सुरु भयो। शैक्षिक सत्र श्रावण साउन महिनादेखि सुरु भयो र पछि गएर 2059 सालदेखि वैशाख महिनाबाट सुरु भएको थियो। हेर्नुहोस् है, 2056मा तराईमा पौष र पहाडमा चाहिँ तपाईँको पहाडमा चाहिँ तपाईँ कहिले भयो त फागुनमा भयो, पुस र फागुनमा भएको थियो भने 2056 सालमा श्रावणदेखि सुरु भयो, सबै क्षेत्रमा श्रावणदेखि सुरु भयो र त्यसपछि 2059 सालमादेखि चाहिँ वैशाख महिनाबाट शैक्षिक सुरु चाहिँ भएको थियो। यो बुँदा एकदमै महत्त्वपूर्ण रहेको छ। 2056 सालदेखि शैक्षिक सत्र श्रावण महिनादेखि सुरु भयो, जुन चाहिँ 2056मा नै 56 अगाडि है, 56 अगाडि चाहिँ तराईमा पौष थियो भने 2056 अगाडि पहाडमा फागुन महिनाबाट शैक्षिक सत्र सुरु हुन्थ्यो र 2056 सालदेखि शैक्षिक सत्र कहिले भएको थियो त, कहिलेबाट सुरु हुन्थ्यो? श्रावण महिनाबाट सुरु हुन्थ्यो र त्यसपछि गएर 2059 सालदेखि के भयो त भने यो चाहिँ शैक्षिक सत्र वैशाख महिनाबाट सुरुवात भएको थियो, भइरहेको छ र अहिलेसम्म पनि भइरहेको छ वैशाख महिनाबाट। 83 नम्बर बुँदा शैक्षिक सत्र 2061देखि विद्यार्थी भर्ना अभियान सञ्चालन गरेको थियो। सबैभन्दा पहिला विद्यार्थी अभियान कहिले कति सालबाट स्टार्ट गरेको थियो त? 2061 सालबाट विद्यार्थी भर्ना अभियान, विद्यार्थीलाई भर्ना गर्नको लागि अभियान सञ्चालन कहिलेदेखि गर्यो? 2061 सालदेखि गरेको थियो। 2063 साल कार्तिक 13 गते 2063 साल कार्तिक 13 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार एसएलसी परीक्षामा कक्षा 10बाट मात्र प्रश्न सोध्ने व्यवस्था गरेको हो। यसअघि कक्षा 9 र 10बाट सोधिन्थ्यो। एकदमै महत्त्वपूर्ण प्रश्न 2063 साल कार्तिक 13 गते 2063 कार्तिक 13 गतेदेखि नेपाल सरकारले सरकारको मन्त्री परिषद निर्णयबाट एसएलसी परीक्षामा कक्षा 10बाट प्रश्न मात्र सोध्ने व्यवस्था गरेको थियो। 2063 साल कार्तिक 13 गते 2063 कार्तिक 13 कार्तिक 13मा चाहिँ तपाईँको के भएको थियो त? यो एउटा निर्णय भयो, एसएलसी परीक्षामा 10बाट कक्षा 10का पाठ्यपुस्तकबाट मात्रै प्रश्न सोधिने भनेर निर्णय भएको थियो। त्योभन्दा पहिला चाहिँ 9 र 10बाट सोधिने गर्दथ्यो थियो। त्यसै गरी 85 नम्बर बुँदा शिक्षायन 7औं संशोधन 2058 10 महिना 25 गते भएको थियो, जुन 2058ले विद्यालयलाई संस्थागत र सामुदायिक गरी दुई प्रकारमा विभाजन गरेको थियो। सामुदायिक र संस्थागत भनेर 7औं संशोधनले गरेको थियो। 7औं संशोधनले 2058 सालमा 58 सालको संशोधनले शिक्षायन 2058को संशोधनले शिक्षायन 2007औं संशोधन 58को संशोधनले के गर्यो त? विद्यालयलाई दुईटा प्रकारमा बाँडिदियो, संस्थागत र सामुदायिक भनेर। त्यसैगरी विक्रमसम्म 2060 सालदेखि कक्षा 1मा अङ्ग्रेजी विषय अनिवार्य गराएको थियो। अनिवार्य कहिले गराएको थियो? अनिवार्य है, त्योभन्दा अगाडि चाहिँ अब ऐच्छिक रूपमा रहन्थ्यो होला र त्यति 2060 सालदेखि कक्षा 1मा अनिवार्य विषयलाई अङ्ग्रेजीलाई अनिवार्य विषयको रूपमा चाहिँ स्वीकार गरियो र अगाडि बढाइयो। 86 नम्बरको बुँदा रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 माघ 24 गते मन्त्री परिषदबाट पारित भयो। 2063 राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले पारित भयो भनेर प्रश्न आउन सक्छ। 2063 माघ 24 गते मन्त्री परिषदबाट पारित भएको थियो। मन्त्री परिषदबाट पारित भएको थियो 2063 साल माघ 24 गते भएको थियो। 2060मा के भयो त? अङ्ग्रेजी विषयलाई अनिवार्य गर्यो। 2058मा संस्थागत र सामुदायिक गरी दुई प्रकार विभाजन गर्यो भने 2063मा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई चाहिँ के गर्यो त? मन्त्री परिषदबाट पारित गरेको थियो 2063 माघ 24 गते। विक्रमसम्म 2017 सालमा शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबारमा सरेको थियो। शिक्षा मन्त्रालय कहाँबाट सरियो त? केशर महलबाट सिंहदरबारमा कहिले सरियो? 2070 सालमा शिक्षा मन्त्रालयबाट केशर महल सिंहदरबारमा सरेको थियो। 2073 साल असार 15 गते शिक्षायन 2028 को 8औं संशोधन भई विद्यालय शिक्षा विधिवत रूपमा कक्षा 1 देखि 12 सम्मलाई मानियो। विद्यालय शिक्षा भनेको माध्यमिक तहसम्म 1 देखि 12 सम्मकोलाई मानियो। 2073 साल असार 15 गते कहिलेदेखि भनेर प्रश्न आउन सक्छ। 2073 साल असार 15 गतेदेखि जुन चाहिँ शिक्षा ऐनको 8औं संशोधन पुनः संशोधन भयो त शिक्षा ऐनको 8औं संशोधनबाट विद्यालय शिक्षालाई विधिवत रूपमा चाहिँ कक्षा 1 देखि 12 सम्मलाई मानियो।
त्यसै गरी 89 मा रहेको छ शैक्षिक सत्र 2067 सालदेखि त्रिवीको प्रमाणपत्र तहमा भर्ना लिन बन्द गरेको थियो। प्रमाणपत्रमा चाहिँ तपाईँको इन्टर मेट्रिक 12सम्मकोलाई त्यसलाई चाहिँ बन्द कहिले गर्यो त त्रिभुवन विश्वविद्यालयको प्रमाणपत्र तह 2067 सालदेखि गरियो। 2068 सालदेखि प्राविधिक शिक्षाका लागि व्यावसायिक सिप अभिवृद्धि परियोजना इभेन्ट लागू भएको थियो। कहिलेदेखि लागू भयो त 2068 सालदेखि प्राविधिक शिक्षाका लागि व्यावसायिक सिप अभिवृद्धि परियोजना जसलाई इभेन्ट भनिन्थ्यो यसलाई चाहिँ 2068 सालबाट लागू भएको थियो। 2067 मा त्रिवीले प्रमाणपत्र भर्न बन्द गरियो। 2073 सालमा चाहिँ के भयो त 8औं संशोधनले विद्यालयलाई 1 देखि 12 सम्म मानियो र 2087 सालमा शिक्षा मन्त्रालय केशर महलबाट सन्दर्भमा सरियो र अर्को हेरौँ अब यहाँ चाहिँ के छ भने एसएसआरबी को सिफारिस सुझाव बमोजिम 2066 साल कार्तिक 13 गते शैक्षिक गुणस्तर परीक्षण केन्द्रको पनि स्थापना गरेको थियो। एसएसआरबी जसलाई के भनिन्छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको थियो त 2063 साल कार्तिक 13 गते 2066 साल कार्तिक 13 गते या कार्तिक अर्को 13 गते पनि के भएको थियो यसलाई मिलाएर हामी पढ्न सक्छौँ। कार्तिक 13 गते के भएको थियो कार्तिक 1363 कार्तिक 13 गते के भयो भने नेपालको मन्त्री परिषदले एसएलसी परीक्षामा कक्षा 10बाट मात्र प्रश्न सोध्ने भनेको थियो। 63 कार्तिक 13 मा 10 बाट मात्र प्रश्न सोध्यो भन्यो भने यहाँ अर्को कार्तिक 13 2066 कार्तिक 13 मा के भयो भने गुणस्तरीय परीक्षण केन्द्रको स्थापना एसएसआरपी को सिफारिस बमोजिम चाहिँ एसएसआरपी को सिफारिस बमोजिम चाहिँ 2066 कार्तिक 13 गते शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको थियो। यसै गरी यस 92 मा रहेको छ यस केन्द्रले जुन चाहिँ यो छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ सर्वप्रथम 2068 सालमा कक्षा 6 का विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण गर्यो भने इआरओले 2069 सालमा जसलाई इआरओ भनिन्छ यहाँ चाहिँ 2069 सालमा कक्षा 3-5 मा र 2070 सालमा 8 को र 2072 सालमा 3-5 को र 2073 सालमा 8 को र 2074 सालमा 5 को विद्यार्थीहरूको उपलब्धि परीक्षणको प्रतिवेदन समेत सार्वजनिक गरेको थियो। त्यसैगरी नेपालमा विक्रम 2074 साल चैत 27 गते निर्णय अनुसार 2074 साल चैत 28 गते जिसीका खारेज भई शिक्षा विकास तथा समन्वय इकाइको रूपान्तरण गरियो। यो एकदमै महत्त्वपूर्ण प्रश्न 2074 साल चैत 27 गतेको निर्णय गरियो र 2074 साल चैत 28 गते के भयो भने जिसीका जिल्ला शिक्षा कार्यालय के भयो खारेजी भयो जसलाई चाहिँ शिक्षा विकास तथा समन्वय इकाइको रूपमा रूपान्तरण गरियो। शिक्षा विकास तथा समन्वय इकाइको रूपमा चाहिँ रूपान्तरण गरियो 2074 साल चैत 28 गते निर्णय 28 गते चाहिँ गरिएको थियो। माध्यमिक शिक्षा पाठ्यक्रम 2071 साल कक्षा 9 गते 2071 साल कक्षा 9 मा 2073 साल र कक्षा 10 मा 2074 सालमा लागू गरेको थियो र माध्यमिक शिक्षाको पाठ्यक्रम 2071 कक्षा 9 मा 2073 सालमा लागू भयो र कक्षा 10 मा चाहिँ 2074 मा लागू गरेको थियो माध्यमिक शिक्षा पाठ्यक्रम 2071। हालसम्म पाठ्यक्रम विकास केन्द्रले प्राथमिक तहमा विभिन्न 24 वटा मातृभाषामा पाठ्यपुस्तक प्रकाशन गरिसकेको छ। 24 वटा मातृभाषामा आफ्नो एउटा मातृभाषामा चाहिँ प्रकाशन गरेको चाहिँ 24 वटा भाषामा चाहिँ प्रकाशन गरेको छ शिक्षा पाठ्यक्रम विकास केन्द्रले चाहिँ। अर्को रहेको छ 2052 सालमा 2052 सालपछि 2070 सालमा पहिलोपटक शिक्षा सेवा आयोगले स्थायी शिक्षक पदको लागि विज्ञापन गरेको थियो। हेर्नुहोस् 2052 सालपछि 2070 सालमा पहिलोपटक 2000 सालपछि 2070 सालमा चाहिँ पहिलोपटक शिक्षा सेवा आयोगले के गरेको थियो त स्थायी शिक्षकको पदको लागि विज्ञापन गरेको थियो। 2071 सालको प्राविधिक शिक्षा 2071 सालको प्राविधिक विषय एसएलसी परीक्षाको 6 वटा ग्रेडमा मूल्याङ्कन गरिएको हाल एसएलसी परीक्षाको नतिजालाई 9 वटा ग्रेडमा प्रकाशित गरेको छ। 2072 चैत 6 गतिको निर्णय अनुसार 2071 सालमा प्राविधिक विषयको एसएलसी परीक्षामा 6 वटा ग्रेडको मूल्याङ्कन गरेको थियो।
र हाल एसएससी परीक्षाको नतिजालाई चाहिँ 9वटा ग्रेडमा प्रकाशित भएको थियो, जुन चाहिँ 2072 चैत 6को निर्णय अनुसार 2072 सालमा भूकम्प प्रभावित 11 जिल्लाका 100वटा विद्यालय 2073 साल 9 महिना 24 गतेबाट भर्चुअल कक्षाको सुरुवात गरेको थियो। भर्चुअल कक्षाको सुरुवात कहिलेदेखि भनौँ न कहिले भएको थियो भने या तपाईँको 2073 साल 9 महिना 24 गते केही कारणले गर्दा भूकम्प प्रभावित 11वटा जिल्लामा 100वटा विद्यालयमा चाहिँ लागू गरेको थियो। त्यसै गरी 2074 साल सालमा मन्त्रालयहरूको पुनर्संरचना भई शिक्षा मन्त्रालयको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रहन गएको थियो 2074 सालमा। कति सालमा चाहिँ यो शिक्षा मन्त्रालयले शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्रालय रहन गएको थियो त 2074 सालमा भएको थियो। 2076 साल 7 महिना 28 गते नयाँ शिक्षा नीति जारी गरेको थियो। 2076 साल 7 महिना 28 गते नयाँ शिक्षा नीति जारी गरियो। 2076 साल 7 महिना 28 गते नयाँ शिक्षा नीति जारी गरियो र शिक्षण स्वयंसेवक परिचालन कार्यविधि 2076 10 महिना 29 गतेमा स्वीकृत भएको थियो। शिक्षण स्वयंसेवक परिचालक कार्यविधि भनेर शिक्षणका लागि स्वयंसेवक परिचालक कार्यविधि 2076 कहिले स्वीकृत भएको थियो त 2076 10 महिना 29 गते चाहिँ माघ 29 गते स्वीकृत भएको थियो। अन्तिम रहेको छ, अन्तिम नम्बर बुँदा रहेको छ 101 नम्बरको बुँदा कक्षा 1 देखि कक्षा 3 सम्म एकीकृत पाठ्यक्रम 2076-77 साल माघ महिनामा स्वीकृत भएको थियो। माघ महिनामा चाहिँ स्वीकृत भएको थियो। 76-77 माघ 77-77मा चाहिँ माघ महिनामा स्वीकृति भयो र त्यस पाठ्यक्रममा शैक्षिक सत्र 2077 1 देखि 77 देखि 1 यहाँ चाहिँ के प्रश्न चाहिँ शैक्षिक सत्रको 77 देखि 1बाट कार्यान्वयन गरियो। 2077 शैक्षिक सत्र 2077 को कक्षा 1बाट भन्नुपर्ने यहाँ 1बाट कार्यान्वयन कक्षा 1बाट कार्यान्वयन गरेको थियो। 2077 साल कक्षा 77 सालमा यो एकीकृत पाठ्यक्रमलाई चाहिँ कक्षा 1बाट सुरुवात कहिले भएको थियो त 2077 सालमा सुरु गरेको थियो। 2076-77 सालको माघ महिनामा स्वीकृत भएको थियो। यो 1 देखि 3 को पाठ्यक्रम एकीकृत पाठ्यक्रम यो सम्पूर्ण तपाईहरुलाई विभिन्न सम्बन्धित तिथि मिति र विभिन्न जानकारीका एकदमै महत्त्वपूर्ण जानकारी तपाईहरुलाई यस भिडियोमा प्रस्तुत गरे र यस्तै विभिन्न ताजा जानकारीहरु पनि तपाईहरुलाई निरन्तर प्रस्तुत गर्नेछु। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यो भिडियो तपाईले सबैजनाले हेर्नुभयो भने अन्तिमसम्म तपाईले लाइक गर्नुभएको छैन भने यस भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला र तपाईलाई कस्तो किसिमको भिडियो भनौं न कस्तो किसिमले तपाईहरुलाई चाहनुहुन्छ के राय सुझाव सल्लाह तपाईले छ भने तपाईले कमेन्ट गर्न नभुल्नु होला र यस भिडियोमा म आज भने बिदा लिन चाहन्छु। हस्त धन्यवाद।